म यस भिडियोमा तपाईँहरूलाई तपाईँहरूले वेद गुरु युज गरेर अनलाइन क्लासेस कसरी रन गर्न सक्नुहुन्छ भन्ने देखाउन गइरहेको छु तपाईँहरूले वेद गुरुमा लगइन गर्नुभएपछि एउटा नयाँ मेनु देख्नुहुन्छ यो अनलाइन क्लासेस भन्ने मेनु हो यसमा ट्याप गर्नुभयो भने तपाईँ तपाईँलाई एकचोटि सुरुमा तपाईँको जुममा लगइन गर्न सोधिन्छ त्यो एकचोटि मात्रै सोधिन्छ जुन तपाईँले लगइन गर्नुभएपछि अर्को पटकबाट पर्दैन त्यो लगइन भएपछि तपाईँ यो भ्यूमा पुग्नुहुन्छ यहाँ तपाईँले एड मोर क्लासेस गरेर तपाईँले पढाउने क्लासेसहरू एड गर्न सक्नुहुन्छ तपाईँले एक वा एकभन्दा बढी क्लासेस राख्न सक्नुहुन्छ जस्तै मैले वान ए र वान बी एड गरिदिएँ त्यस्तै गरेर मैले वान सी पनि एड गरिदिन्छु अनि म यो क्लास स्टार्ट गर्न अब सक्छु तर जुमले तपाईँहरूलाई सयजनाको लिमिट राखिदिएको हुन्छ पार्टिसिपेन्टको त्यस्तै गरेर तपाईँहरूले चालिस मिनटभित्रमा जुम क्लास एन्ड गर्नुपर्ने हुन्छ यो चालिस मिनटको प्रब्लम हाम्रो एपले हटाइदिन्छ तर सयजना पार्टिसिपेन्टको चाहिँ जुमले लिमिट नै गरिदिएको छ सो तपाईँहरूले यदि एक सय बिसजनाको क्लास अथवा एक सय तिसजनाको क्लासलाई इनिसिएट गर्नुभयो भने पहिलो सयजनाले मात्रै पार्टिसिपेट गर्न पाउँछन् यो कारणले तपाईँहरूले एक सयजनाभन्दा कम राखेर सुरु गर्नुपर्ने हुन्छ तर यदि त्योभन्दा बढीलाई पढाउनु छ भने अहिले स्कुल्सहरूलाई जुमले फ्रीमा सयजना पार्टिसिपेन्टको लिमिट हटाइदिइरहेको छ त्यसको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ यति गर्नु भएपछि तपाईँले यो स्टार्ट क्लास भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ र तुरुन्तै यो तपाईँहरू क्लास सुरु हुन्छ